एसियाका ठूला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास यस क्षेत्रका अन्य देशहरूको भन्दा फरक रहेको छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 23 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपाल नामको पहिलो उल्लेख अर्थव परिशिष्टमा गरिएको पाइन्छ। अर्थ परिशिष्टको समय निश्चित गर्न नसकिए तापनि ईसापूर्व 500 देखि 600 को बीचमा यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामरू, विदेह, उदम्बर, अवन्ती र कैकय्य देशहरूसँगै राखी चर्चा गरिएको छ। मूल सर्वास्तिवाद विनयवस्तु नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई विषय देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटल्यको अर्थशास्त्र ईसापूर्व 4औं शताब्दीले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा आसाम र कीर्तिपुर कुमाऊँ नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरेका छन् भने त्यसपछिका प्राय सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेका छन्। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखहरूमा नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। नेपाल शब्द सबैभन्दा पहिला अर्थवेदमा उल्लेख गरिएको पाइन्छ। यस अनुसार नेपाल हिमालको काखमा भएको कारणबाट नेपाल नामको उत्पत्ति संस्कृत शब्द निपायलबाट भएको हुन सक्छ, जसको अर्थ पहाडको आधार, खुट्टा अथवा खुट्टामा निवास हो। यसका साथै तलका कथनहरू पनि सुन्नमा आउने गर्दछन्। धेरै लामो समय पहिला नेपालमा धेरै मात्रामा ऊनको उत्पादन गरिन्थ्यो र ऊन राख्नलाई तिरपालको घरको प्रयोग गरिन्थ्यो। यहाँ ने जसको अर्थ हो ऊन र पाल जसको अर्थ हो तिरपाल, यी भएकाले यसै शब्दबाट नेपाल नाम रहन गएको हुन सक्छ। ने नाम गरेका ऋषिले संरक्षण दिएका कारण ने र पाल संरक्षण गर्नु भन्ने शब्द मिली नेपाल बनेको पनि हुन सक्छ भन्ने कतिपयको यो इतिहासका धारणाहरूमा पनि भेटिने गर्छ। अब चर्चा गरौँ किराँत कालको। काठमाडौँ उपत्यकामा पाइएका नियोलिथिक उपकरणहरूबाट यो थाहा पाइन्छ कि नेपालमा मानिसको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलादेखि हुँदै आएको छ। यसले देखाएको छ कि मानिसहरू जुन सायद किराँत जातिका थिए लगभग 1000 वर्ष अगाडि यहाँ बसोबास गर्दथे। किराँती जङ्गली र पहाडीहरूको एक जनजाति हो जुन मध्य एसिया, भारत र हिमालयबाट आएर बस्न थाले। किराँत कालभन्दा अगाडि पनि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य थियो भन्ने अपुष्ट इतिहासहरू पनि पाइन्छ। तर प्रष्ट प्रमाणको अभावमा किराँत काल सुरु हुनुभन्दा अगाडिको समयलाई प्रामाणिक इतिहासको रूपमा लिइँदैन। यसर्थ आजसम्म नेपालको प्रामाणिक प्राचीन इतिहासको सुरुवात किराँत कालबाटै सुरु भएको हो भन्ने कुरोको ऐतिहासिक मान्यता स्थापित भइसकेका छन्। यस कालका राजा यलम्बरलाई नै प्रथम किराँती राजाको रूपमा मानिन्छ। अब चर्चा गरौँ लिच्छवी काल। सन् 400 देखि 750 सम्म नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूले शासन गर्दथे। कौटल्यको अर्थशास्त्र अनुसार तथा चिनिया यात्री हुएन साङ्गको यात्रा वृत्तान्त अनुसार वैशालीबाट भागेर आएका केही वीर पुरुषले किराँतहरूलाई खेदेर लिच्छवी वंशको स्थापना गरे। पाइएका शिलालेख, मुद्रा र चाँगुनारायण मन्दिरका अभिलेखहरूबाट मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा थिए। अंशुब्रह्माको भारतका राजा हर्षवर्धनसँग निकटतम वैवाहिक सम्बन्ध थियो।
यस तथ्यबाट यो पुष्टि हुन्छ कि गण्डकीदेखि कोशीसम्म पहाडी भूभागमा लिच्छिवीहरूले किराँतहरूलाई धपाई एक छत्र राज्य गरेका थिए भने तराई प्रदेशमा पर्सेनजितर अजातशत्रुका सन्तानहरू मिथिला राज्यलाई आफ्नो अन्तर्गत वैशाली र पाटलिपुत्र राज्यमा समावेश गरेका थिए। अंशु वर्मापछि नरेन्द्रदेवलाई भारतीय रजौटाहरूले समर्थन सहयोग गरी राज्य रूढ गरेका थिए। नरेन्द्रपछि गुप्त वंशका शासनले गर्दा सम्पूर्ण राज्य ससाना राज्य रजौटामा विभाजित भयो। यो सम्पूर्ण घटना ईसापूर्वका हुन्। उता बङ्गालमा चाकुल्य सेनहरूको राज्य थियो। नान्यदेव चाकुल्य राजाको सेनापति थिए, जसले तिरहुत डोय राज्यको स्थापना गरी सिम्रौनगढलाई राजधानी बनाए। मुसलमान आक्रमक सुद्दिन तुगलकका भयले नान्यदेवका पनाती हरिसिंहदेव सर्लाही जिल्ला हुँदै भक्तपुर पुगे र यिनकी श्रीमती राजल देवीले जय स्थिति मल्ललाई ज्वाइँ बनाई मल्ल वंशको शासन स्थापना गरिन्। अब चर्चा गरौँ नेपाल एकीकरण र पृथ्वीनारायण शाहको बारेमा। विक्रम सम्वत 1949 गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपालको एकीकरणको सुरुवात भयो। उनले प्रथम पटक नुवाकोटमा विक्रम सम्वत 1800 आक्रमण गरे, तर त्यस पटक पनि पराजित भए। फेरि विक्रम सम्वत 1801 दोस्रो पटक आक्रमण गरी उनले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि उनले विक्रम सम्वत 1814 र विक्रम सम्वत 1821 कीर्तिपुरको युद्धमा दुवै पटक नराम्रो हार बेहोर्नु पर्यो। यस युद्धमा कीर्तिपुरीहरूले सेनापति कालु पाण्डेलाई मारिदिए र पृथ्वीनारायण शाह भाइ सुरप्रतापको आँखा समेत फोडिदिए। विक्रम सम्वत 1822 चैत्र 3 गते पुनः कीर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँमा इन्द्र जात्रा मनाइरहेको दिन पारेर आक्रमण गरेर जित हासिल गरे। यसपछि उनले क्रमशः विक्रम सम्वत 1825 आश्विन 22 ललितपुर, विक्रम सम्वत 1826 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरे। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरिसकेपछि विक्रम सम्वत 1826 आफ्नो देशको राजधानी गोरखाबाट काठमाडौँमा सार्नुसँगै नयाँ नेपाल अधिराज्यको पनि स्थापना गरे। पृथ्वीनारायणको मृत्युपछि पनि शाह वंशको राज्य विस्तार अभियान रोकिएन। राज्य विस्तारपछि अनेकन सन्धिहरू भए पश्चात 1923-21 डिसेम्बरका दिन नेपाल र अङ्ग्रेजको बीच पनि एक नयाँ सन्धि भयो। सन्धिमा निम्न उल्लेखित धाराहरू छन्। नेपाल र ग्रेट ब्रिटेनका सरकारको बीच सदाकाल मैत्री र शान्ति रहनेछ। देशी र विदेशी नीति र व्यवहारमा दुवै सरकार एकअर्काको पूर्ण स्वतन्त्रता मान्नेछन्। नम्बर 2, वर्तमान सन्धिका धाराहरूले छुने विषयहरू बाहेक 1815 ईसाको सुगौली सन्धि र त्यसपछिका अन्य प्रत्येक सन्धि सम्झौता आदि यस सन्धिद्वारा खारेज हुनेछन्। नम्बर 3, दुवै राज्यका सिमाना जोडिएका छिमेकी देशहरूसित कुनै झगडा टन्टा उठेको खण्डमा प्रस्तुत सन्धि गर्ने दुवै पक्षले पारस्परिक मैत्री र शान्ति कायम राख्न आपसी सल्लाहद्वारा त्यस झगडा टन्टाको समाधान गर्नेछन्। नम्बर 4, सन्धि गर्ने दुवै पक्षले आफ्नो सरहदमा सकेसम्म कुनै यस्तो काम हुन दिने छैनन् जसद्वारा अर्को देशको सुरक्षा र शान्तिमा बाधा परोस्। नम्बर 5, नेपाल र ब्रिटिस सरकारमा मैत्री भएकाले यो सम्बन्ध कायम रहेसम्म नेपाल ब्रिटिस भारतमा त्यसमार्फत अन्य कुनै देशसित आवश्यक युद्ध सामग्री किन्न स्वतन्त्र हुनेछ। नेपाल सरकार पनि मन्जुर गर्दछ कि सरकारी वा व्यक्तिगत तरिकाले यी युद्ध सामग्री नेपालको सीमान्त पारी जाने छैनन्। कुनै सशस्त्र नियन्त्रक समिति गठित भएको खण्डमा र ग्रेट ब्रिटेन पनि त्यस समितिको एक सदस्य भएको खण्डमा नेपालले पनि त्यसको सदस्य बनी त्यस समितिका नियमअनुसार सशस्त्र झिकाउनु पर्नेछ। नम्बर 6, स्वदेशी उपयोगिताका निमित्त नेपालले विदेशबाट झिकाएका मालहरूमा ब्रिटिस भारतका बन्दरगाहमा भन्सार लाग्ने छैन। माल आएका समयमा यस विषयमा निर्धारित अधिकारीहरूले बन्दरगाहका चिफ कस्टम्स अफिसरको समक्ष आवश्यक प्रमाण पेश गर्नुपर्नेछ। आदरणीय साथीहरू, आजलाई समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि तपाईँहरूको माझमा नेपालको इतिहासको बारेमा व्यापक चर्चा गर्न तपाईँको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट म विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार। जय ग्रेटर नेपाल। ग्रेटर नेपाल सम्भव छ, याद गर्नुहोला।